नमस्कार सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन दुई हजार पचहत्तर सालमा आएको थियो आएको ठ्याक्कै एक वर्ष भएको छ दुई हजार पचहत्तर साल असोज दुई गते प्रमाणीकरण भएको थियो अहिले दुई हजार छ सालको असोजमा हामी छौँ यो ऐनको प्रस्तावनामा के भनिएको छ भने महिलाको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकको सम्मान संरक्षण र परिपूर्ति गर्नका लागि मातृत्व तथा प्रजनन स्वास्थ्य सेवालाई सुरक्षित गुणस्तरीय सर्वसुलभ तथा पहुँचयोग्य बनाउने सम्बन्धमा भनेर भनिएको छ माथिको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकको सम्मान संरक्षण र रा परिपूर्तिले राजनीतिक अधिकारको कुरा गर्छ तलको प्रजनन स्वास्थ्य सेवालाई सुरक्षित गुणस्तरीय र सर्वसुलभ तथा पहुँचयोग्य बनाउने कुरामा चाहिँ त्यसको व्यवहारिक पक्षको कुरा गर्छ यो ऐनले यो ऐन आउनुको पछाडि संविधानमा मौलिक हकका रूपमा अहिलेको संविधानमा पनि राखिएको छ महिलाको हकभित्र धारा बिसमा प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेर राखिएको रा छ र पटक पटकको आवाज पटक पटकका सम्मेलनहरूमा यो कुरा उठिसकेपछि हाम्रो कानुनले नै यसलाई समेटेको छ यो ऐन सम्म आइपुग्दाखेरि महिलाको मानवाधिकार रक्षाको सवालमा र अब यो ऐन आइसकेपछि आई यसलाई कार्यान्वयनको चरणमा व्यवहारिक रूपमा कस्तो अवस्था छ आजको सम्भाषमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ कुराको सुरुवात गर्न चाहे सबभन्दा पहिला यो ऐन आइसकेपछि यो ऐनको कार्यान्वयनको तह कस्तो छ देशभरका अस्पतालहरूमा यहाँबाट गर्न चाहे डक्टर सरजा सबभन्दा पहिला चाहिँ ऐन आयो सैद्धान्तिक रूपमा राजनीतिक अधिकारका रूपमा संविधानमा गरेको ब्या व्यवस्थालाई रिप्रेजेन्ट त गर्यो तर अहिले हामीले हाम्रो देशभरिको अस्पतालहरूमा हेरौँ भनेदेखि महिलाहरूको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हक जुन छ त्यो हकको पहुँचको विषयमा कस्तो स्थिति रहेको छ अहिले कानुन त हामीसँग पहिले पनि थियो अहिले mm -hmm. अलिकति रिफर्म रूपमा मात्रै आएको अझ बढी बलियो रूपमा आयो भन्न पर्यो सशक्त रूपमा योभन्दा पहिले पनि सुरक्षित मातृत्वको लागि चाहिँ हाम्रो आमा सुरक्षा कार्यक्रम र आजभन्दा दस वर्ष अगाडि नै देखि लागु भएको थियो किनभनेदेखि नाइन्टिन नाइन्टी सिक्सको डाटा हेर्दाखेरि हाम्रो अठार प्रतिशत मात्रै इन्स्टिट्युसनल डेलिभरी थियो स्वास्थ्य संस्थामा हुने भनेदेखि आजको दिनमा आएर हामी टु थाउजन्ड सिक्सटिनको एनडिएचएस दुई हजार सोह्रकोले चाहिँ लगभग हाम्रो चाहिँ सन्ताउन्न प्रतिशत चाहिँ स्वास्थ्य संस्थामा हुने डेलिभरी पुगिसकेको छ भनेपछि सरकारले त्यसमा त्यो काम गर्न थालेको धेरै नै भइसक्यो तर परिणाम पनि परिणाम पनि okay. देखिया छ म्याटर्नल डेथ पनि त्यतिखेरको हाम्रो नाइन्टिन नाइन्टी सिक्सको पाँच सय उन्चालिस थियो भनेदेखि आज योभन्दा दस वर्ष अगाडिकैमा चाहिँ आएर चाहिँ दुई सय एकासी थियो र अहिले आएर चाहिँ दुई सय उन्चालिस हुँदा पहिलेको हेरी बिचको हेरिकन धेरै घटेको भएन तर पहिलेको हेरिकन घटेको छ त्यही भएर क्वान्टिटीमा चाहिँ धेरै फरक आएको छ हाम्रो इन्स्टिट्युसनल डेलिभरी होस् स्किल बर्थ एटेन्डेन्स डेलिभरी नै अन्ठाउन्न प्रतिशत पुगिसकेको छ क्वालिटीमा अझै सायद हामीले काम गर्न पुगेको छैन हामी अब चाहिँ को संविधानले पनि र कानुनले पनि क्वालिटीमा बढी फोकस गरेको छ पनि र सायद हामी सबै मिलेर पनि त्यसमा चाहिँ बढी फोकस हुनपर्छ यदि अझै पनि फर्दर हामीले दुई हजार तिससम्ममा चाहिँ हामीले सत्तरीसम्म लाने जुन चाहिँ टार्गेट राखेका छौँ म्याटर्नल मोर्टालिटी हो मातृ मृत्युदरलाई त्यसको लागि चाहिँ सायद अब क्वालिटीमा काम नगरिकन चाहिँ पुग्न सकिँदैन यो दुई हजार तिससम्म भनेको चाहिँ एसडिजीको गोलभित्र पनि र हामीले एमडिजी मिलेनियम डेभलपमेन्ट गोलमा त हामी पुरस्कृत नै पनि हुन पाउँछ यो सेक्टर हजुर यो सेक्टरमा चाहिँ हजुर होइन भनिसकेपछि हामी काम गरिराखेका थियौँ हजुर होइन परिणाम पनि राम्रै थियो यो ऐन आइसकेपछि चाहिँ अझ व्यवस्थित भयो भनौँ हजुर अझ व्यवस्थित हजुर गराउनलाई चाहिँ सहयोग गर्छ यसले भनेर हामी आज ऐना आए भोलि नै व्यवस्थित हुन्छौँ भन्न त सकिँदैन व्यवहारिक पछि थुप्रै हुन्छन् होइन एकातिर मात्रै काम गरेर पनि हुँदैन तर कानुनमा र नियममा आइसकेपछि काम गर्न धेरै सजिलो चाहिँ डेफिनेटली हुन्छ किन धेरै अरू मुलुकहरूको हेर्दाखेरि कानुनमा त्यो लिमिटेसन भएको भएर एउटा त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ स्वास्थ्यकर्मीलाई पनि अरू सहयोगीलाई पनि भनेदेखि हामीमा कानुनै धेरै बलियो रूपमा आएको भएर सायद काम गर्न क्वालिटी सा अब क्वालिटीमा चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन अनि इन्स्टिट्युसनल पहुँचको कुरा चाहिँ कस्तो छ त देशभरिको अस्पतालहरूमा यो खालको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी भन्ने वेल इक्विप्ड अस्पतालहरूको कुरा र त्यसमा पहुँचको कुरा महिलाहरूको पहुँचको कुरा गर्ने भने सबैलाई सर्वविधितै कुरा हो हामी इन्भाइरोमेन्टल अथवा चाहिँ हाम्रो जियोग्राफिकल भ्यारिएसन एकदमै त्यो फरक छ होइन त्यही भएर सायद अब यो सेन्ट्रल लेभलमा हुने यो सहर बजारको वरपर हुने र दूरदराजको गाउँहरूमा लिने र डिफ्रेन्ट प्रदेशकै लिने हो प्रदेश अब पाँच सात यो जुन चाहिँ हाम्रो एकदम सुदूरपश्चिम छ त्यहाँको एक्सेसिबिलिटी फरक पर्छ okay. किन यो हामीलाई चाहिँ उयो हामीले चाहिँ मातृ मृत्युदरको कुरा गर्दाखेरि चाहिँ तिनवटा ढिलाइको कुरा गर्छौँ जहिले पनि त्यसमध्येको एउटा ढिलाइ चाहिँ हाम्रो बाटोघाटोले गर्दा पुग्नैलाई महिलालाई ढिलो हुन्छ जस्तो अहिले पनि जानु हेलिकप्टरले लिफ्ट गरे कम्प्लिकेटेड केसहरू सात दिन आठ दिन पन्ध्र दिन पुगेर बल्ला हुनुहुन्छ भनेपछि त्यो हाम्रो देशभरिको एउटा डाटा भन्छ भनेदेखि हाम्रो साइट यो प्रदेश अनुसार प्रोभिन्स अनुसार अब अहिलेको सिस्टममा जाने हो भने फरक छ त्यही ते भएर त्यसलाई चाहिँ हामीले प्रोभिन्स अनुसार जस्तो बाटोको एक्सेसिबिलिटी राम्रो भए तापनि प्रदेश दुईमा चाहिँ फरक छ त्यहाँको एकदमै म्याटल मोर्टालिटी र रिपोर्टिभ हेल्थ रा राइटको कुराले गर्नु चाहिँ धेरै पछाडि छन् उनीहरू सोसियल बाटो पनि होइन जस्तो सोसियल कल्चरल भ्यालुहरूले पनि फरक पार्छ भनेपछि हरेक प्रोभिन्समा बेसिक एउटै भए तापनि आधारभूत चिज एउटै भए तापनि हामीले त्यसमा अलिकति प्रोभिन्स वाइज फरक चाहिँ जानुपर्ने हुन्छ एक्सेसिबिलिटीको कुरा गर्छौँ भने त्यसपछि एजुकेसनल महिलाको आफ्नो उहाँको चाहिँ कति चाहिँ लिटरेसी छ चा, त्यसले पनि फरक पार्ने हो मतलब आफै कति सजग हुनुहुन्छ र कति उहाँ चाहिँ आफूमा आत्मनिर्भर हुनुहुन्छ त्यो कुराले पनि फरक पार्छ जस्तै इकोनोमिकली इन्डिपेन्डेन्ट मान्छेले घरकोले नजाऊ भने पनि होइन मलाई त जानुपर्छ भने जान सक्छ भने हातमा एक पैसा नहुने मान्छेले चाहिँ उसलाई जानुपर्छ भने थाहा हुँदा हुँदै पनि उसले अरूको निर्णयमा चाहिँ भर पर्नु पर्ने हुन्छ त्यो सबै चिजले पनि फरक पार्छ र तापनि धेरै जसो जस्तो पहाडी ठाउँमा बाटोघाटोले धेरै फरक पार्ला धेरै नै रिमोटमा भनेदेखि तराईमा पनि बाटोघाटो राम्रो भए पनि त्यहाँको कल्चरल भ्यालुले फरक पारेछ भने चाहिँ अझै पनि एडभोकेसी गर्न जरुरी छ र क्वालिटी पनि सँगसँगै बढाउन जरुरी हुन्छ होला किन हामी प्रिपेयर भएनौँ लिने मान्छे भनेर जस्तो बेडको सधैँ स्कायर सिटी हुन्छ हामी सरकारी अस्पतालमा यति mm -hmm. फ्लडेड हुन्छ हामीले चौबिस घन्टा मिनिमम राख्नुपर्ने नर्मल डेलिभरीलाई कहिले काहीँ राख्ने अवस्थामा हुँदैनौँ पेसेन्ट बिहानोदेखि आएको बेलुकासम्म बेड नपाएर बसेपछि हामीले नजिकको पेसेन्टलाई चाँडै डिस्चार्ज गर्नुपर्ने बाध्यताहरू हुन्छ त्यसमा पनि सायद हामी काम गर्दै पनि छौँ सरकारले धेरै बेडहरू बढाएको छ तर दुई दिनमा हुने चिज भएन अनि त्यो पनि हामीले गर्न पर्यो भने उहाँको त्यो कम्फोर्टले गर्दा पनि एट्र्याक्सन अझ बढ्छ जस्तो लाग्छ ओके okay. अब शर्मिलाजी जस्तै यो यसको अलिकति यात्रालाई कुरा गरौँ होइन के भन्छ भने आम... जनसङ्ख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको कार्ययोजना आइसिपिडी पिओएमा गरिएको छ जसलाई नेपालसमेत एक सय छयासी राष्ट्रहरूले सन् उन्नाइसी चरणमा पारित गरेको थियो भन्छ त्यसमा के भन्छ भने प्रजनन पद्धति प्रक्रिया र कार्यसँग सम्बन्धित शारीरिक कमजोरी तथा रोगहरूको सङ्क्रमण हुने स्थितिलाई मात्र नजनाएर शारीरिक मानसिक तथा सामाजिक रूपमा पूर्ण स्वास्थ्यको स्थितिलाई समेत जनाउँदछ प्रजनन स्वास्थ्य अधिकारको भित्र दम्पति र व्यक्तिले आफ्नो सन्तानहरूको सङ्ख्या जन्मान्तरको सम्बन्धमा स्वतन्त्र र जिम्मेवारीपूर्वक निर्णय गर्ने अधिकार राख्दछन् भनेर यसरी अन्तर्राष्ट्रिय रूपमै पहिचान गरेर हामी अगाडि आइरहेका छौँ त्यसपछि चौथो विश्व महिला सम्मेलन हुँदै दे। अहिले हामी संविधानमा आयो र कानुनमा पनि आयो यो यो यात्रा कसरी तय भइराखेको छ महिलाको सुरक्षित चाहिँ मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हकलाई स्थापना गर्नको लागि उन्नाइस सय चौरानब्बेमा जुन प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुरालाई मानव अधिकारको रूपमा इस्टाब्लिस गर्न महिला मानव अधिकारको रूपमा इस्टाब्लिस गर्न चाहिँ उन्नाइस सय चौरानब्बेको आइसिपिडी को कन्फरेन्सले ठुलो सहयोग गर्यो जसले जसले गर्दाखेरि चाहिँ प्रजनन स्वास्थ्य वुमेन्स ह्युमन राइट भनेर पहिलोचोटि स्थापना गर्यो भने त्यो पछि चाहिँ अब निरन्तर रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अभियानहरू चल्दै आयो के थियो त भन्दाखेरि प्रजनन स्वास्थ्य भनेको मात्र महिलाको सवालसँग सम्बन्धित थियो यो राष्ट्रिय सवाल भएको थिएन राष्ट्रको प्रब्लम भइसकेका थिएन त्यो बेलासम्म होइन अहिले पनि धेरै कन्सट्रेन्टहरू छ पनि त्यो बेला त्यस्तो भएको थिएन र त्यसैलाई कन्टिन्यू गरेर जुन चाहिँ पन्चानब्बेको बेजिङ र सिध विभिन्न सिधको आइ रेकमेन्डेसनले पनि प्रजनन स्वास्थ्यलाई एउटा चाहिँ मानव अधिकारमुखी अवधारणाबाट हेर्नुपर्छ भनेर विभिन्न समितिबाट नेपाल लगायत विभिन्न देशमा चाहिँ रेकमेन्डेसनहरू गऱ्यो जसलाई टिप्पणी र सिफारिस त्यो किन गरिन्छ त भन्दाखेरि हरेक चार वर्षमा चाहिँ देशले सिधाको प्रतिवेदन पेस गर्नुपर्छ त्यो पेस गर्ने क्रममा चाहिँ त्यसको कमी कमजोरीहरू सुधार्नुपर्ने कुराहरू कानुनी व्यवस्थाहरू र अहिले भर्खरै दर्शकले भन्नुभएको जस्तो हो त्यसलाई परिपूर्तिको लागि कार्यक्रमहरू के कस्तो छ सेवा सुविधाहरू के छ एक्सेसेबल छ कि छैन भन्ने आधारमा चाहिँ प्रतिवेदन हेरेर अनि हामीलाई चाहिँ सुझाव दिने गर्छ देशको लागि यसरी देशको लागि सुझाव दिने बेलामा चाहिँ जहिले पनि अधिकारमुखी अवधारणाबाट हेरिन्छ यसलाई चारवटा कुराहरू हुन्छ यस्ता सेवाहरू चाहिँ सजिलोसँग उपलब्धता छ कि छैन पहुँच योग्य छ कि छैन एक्सेप्टेन्स छ कि छैन र जुन कुरा उहाँले भन्नुभयो जस्तै मेरो लागि सहज हुनसक्छ तर चाहिँ प्रोभिन्स नम्बर दुईका महिलाको लागि सहज नहुन सक्छ कल्चरल भ्यालुले गर्दाखेरि सामाजिक मूल्य मान्यताले गर्दाखेरि त्यही कारणले त्यो असेप्टेन्स पनि हुनुपर्छ र अर्को चा, हुनु कुरा चाहिँ गुणस्तरीय पनि हुनुपर्छ यो चारवटा कुरालाई चाहिँ मानव अधिकार मुख्य अवधारणाबाट हेर्न सकिन्छ जुन चाहिँ इन्डिकेटरको रूपमा लिइन्छ र यसरी अभियान सुरु गर्दा गर्दा चाहिँ हामीले हरेक अन्तर्राष्ट्रिय महिला दिवसमा पनि यो कुरालाई कन्टिन्यू रूपमा उठाउँदै आयो महिलाको प्रजन स्वास्थ्य महिला स्वास्थ्यसँग सम्बन्धित र महिलाले चाहिँ निर्णय गर्न सक्ने अधिकार इन्फर्म कन्सेन्टका कुराहरूदेखि लिएर सबै कुरालाई एकपछि अर्को गर्दै उठाउँदै आएपछि चाहिँ हाम्रो नेपालमा चाहिँ नहुने त छैन दुई हजार पन्ध्र सालको संविधानमा पनि त्यसको चाहिँ राज्यको दायित्व तथा निर्देशक सिद्धान्तमा मातृत्व संरक्षणसँग सम्बन्धित व्यवस्था गर्ने भनेर पहिलोचोटि लेखेको छ राज्यको okay. दायित्व अन्तर्गत राख्यो mm -hmm. त्यसलाई तर केमा राखेन भन्दाखेरि फन्डामेन्टल राइट अन्तर्गत राखेन क्लेम गर्न सक्ने राइट त्यसले इन्स्योर गरेन र त्योपछि दुई सालमा आयो संविधानमा जुन चाहिँ प्रजनन स्वास्थ्य राष्ट्र अधिकारको रूपमा इस्टाब्लिस गरे भने त्यसैलाई निरन्तरता दिएर दुई हजार बहत्तर सालमा जुन संविधान छ अहिले हामी त्यही संविधानको इन्जोय गरिरहेका छु त्यसमा चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन अधिकार स्वास्थ्य अधिकार मात्र होइन कि प्रजनन अधिकारको रूपमा यसलाई मौलिक हकको रूपमा धारा अडतिसमा यसलाई सुनि सुनिश्चित गर्यो र त्यो गरिसकेपछि के आयो त भन्दाखेरि अब कार्यान्वयन गर्ने कुरा आयो जुन चाहिँ संविधानमा व्यवस्था गरेको छ मौलिक हकको रूपमा तिन वर्षभित्र कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा आइसकेपछि हामी चाहिँ पहिलोपटक नेपालमा मात्र होइन मेरो विचारमा यो साउथ एसियामै होला होला साउथ एसियामै हो नेपाल मा पहिलो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन नेपालले पास गरेको छ यो उदाहरणीय रूपमा अनुकरणीय रूपमा छ र यो के चा। हो त अब यसको हैसियत के हुन्छ त भन्दाखेरि अघि न दर्शकले भन्नुभएको जस्तो कानुन त छरिएर रहेको छ मान्छेलाई बुझ्न गाह्रो छ तर यसले के हुन्छ त भन्दाखेरि स्पेसल कानुन ल्याइदियो विशेष कानुनले गर्दाखेरि यसमा जे व्यवस्था गरेको छ अनुसार हुन्छ भनेपछि मान्छेलाई चाहिँ चे, क्लेम गर्न सक्ने अधिकार पनि यसले इन्स्योर गर्यो जुन फेरि यसको मकसद के हो त भन्दाखेरि संविधानको धारा अड्तिसले गरेको व्यवस्थालाई कार्यान्वयन गर्ने हो यसको मकसद पनि त्यही भएको कारणले गर्दा आजसम्म आएपछि चाहिँ प्रजनन स्वास्थ्य अधिकारलाई एउटा मौलिक हकको रूपमा इस्टाब्लिस गर्ने र विशेष कानुन बनाएर कार्यान्वयन गर्न सक्ने क्षमता पनि नेपाल सरकारले राखेको छ यो चाहिँ एकदमै सकारात्मक यसमा अदालतको भूमिका पनि कानुन ल्याउने पक्षमा सकारात्मक थियो धेरैवटा डिसिजनहरू गराएको छ एकदमै अदालतको भूमिका भन्ने हो भने नेपालमा सार्वजनिक सरकारका विषयसँग लिएर र व्यक्तिगत केसहरू पनि धेरै दर्ता भएको छ जस्तै अब व्यक्तिगत केसमा अघि न म्याडमले भन्नुभयो जस्तो समयमा प्रसुति नपाएका कुराहरूदेखि लिएर थुप्रै मुद्दाहरू छ भने सार्वजनिक सरोकारमा म मा आफै मात्र इन्भल्भ भएको पनि छ सातवटा मुद्दाहरू छ भने अब जस्तै सुरक्षित गर्भपतनका कुराहरू अनि पाठेघर खस्ने महिलाहरूको लागि नि शुल्क उपचारका कुराहरूका साथ साथै चाहिँ गर्भनिरोध साधनहरू सहज र सजिलो रूपमा पहुँचयोग्य हुनुपर्छ भन्ने विषयका साथसाथै साथै म्याटर्निटी लिभका कुराहरू ब्रेस्ट फिडिङको अधिकारका कुराहरू चाइल्ड केयर सेन्टर खोल्नुपर्ने कुराहरू होइन mm -hmm. यस्ता थुप्रै जजमेन्टहरूले गर्दाखेरि चाहिँ कानुन बनाउन सरकार बाध्य भएको छ अझ भन्यो भने दुई तिनवटा मुद्दामा सरकारले कानु, कानुन अदालतले सर्वोच्च अदालतले कानुन बनाऊ भनेर आदेशै दिएको छ mm -hmm. कुन कुनमा आदेश दिएको छ त भन्दाखेरि सुरक्षित गर्भपतनसँग सम्बन्धित मुद्दामा चाहिँ सुरक्षित गर्भपतन सेवा उपलब्ध गराउनको लागि छुट्टै कानुन ल्याउनु भनिदियो तर अझ पनि यसको स्पेसिफिक रूपमा चाहिँ पारिगर खस्ने समस्यासँग सम्बन्धित जुन प्रकाशमणि शर्मा विरुद्ध नेपाल सरकारको मुद्दा छ म आफैले पनि तयार गरेको हो त्यो मुद्दा होइन mm. धेरै वर्ष वर्षौँसम्म अध्ययन गरेर तयार पारेको मुद्दा त्यसमा भन के भनिदियो त भन्दाखेरि प्रजनन स्वास्थ्यसँग सम्बन्धित विशेष कानुन ल्याउनु र जसले गर्दाखेरि चाहिँ अधिकार सुरक्षित गर्न सकोस् होइन भनेर चाहिँ सरकारले चाहिँ आदेशै गरिदियो परमादेशको आदेशै गरिदियो भनेको यो चाहिँ सर्वोच्च अदालतको पहिलो चरण हो कि प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी कानुन ल्याउ अब अब, अब यो, यो अन्तर्राष्ट्रिय प्रयासहरू जुन भयो बे पटक पटकका सम्मेलनहरूको कुरा र हामीले उठाइराखेको कुरा यहाँले भन्नुभयो त्यसै गरी अदालतका आदेशहरू यो जम्मैलाई समेटेर यो ऐन कतिको आउन सफल भयो त्यो प्रश्न म तपाईँ एकैछिन पछाडि गर्छु त्यो भन्दा डक्टर सर यहाँ दुईवटा कुरा सैद्धान्तिक रूपमा के लेखिएको छ भने अलिकति पढ्न चाहेँ मैले प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारका सिद्धान्तहरूमा के भनिरहेको छ एउटा प्रजनन स्वास्थ्य सेवा भन्छ अर्को प्रजनन स्वास्थ्यमा आत्मनिर्णयको अधिकार भन्छ यसमा के भन्छ बन भने प्रजनन स्वास्थ्यको सेवाले सुरक्षित गर्भधारण र सुत्केरी पूर्व र पश्चातको स्वास्थ्य सेवा एचआइबी र एड्स लगायतका अन्य रोगहरूको रोकथाम तथा उपचार गर्भपतनको अधिकार बाँझोपनको उपचार गर्भनिरोध साधनहरूको सहज उपलब्धता सहित प्रजनन स्वास्थ्य सम्बन्धी वास्तविक सूचना प्राप्त गर्ने लगायतका विषयहरूलाई जनाउँदछ भनेर यसमा राख्यो यता आत्मनिर्णयको अधिकारमा के भन्छ भने प्रजनन स्वास्थ्यमा आत्मनिर्णयको अधिकारले आफ्नो शरीरको पूर्ण अधिकार मानवीय मर्यादा सहित गोपनीयता को अधिकार आफ्नो सन्तानको संख्या र जन्मान्तर निर्धारण गर्ने अधिकार महिलाको यौन र प्रजनन चकलाई प्रभाव पार्ने सबै किसिमका हिंसा र जबरजस्ती विरुद्धको अधिकार लगायतका विषयहरूलाई जनाउँछ भने स्पष्ट रूपमा हुने यसलाई यो कानुनले कतिको एडाप्ट गर्यो र यसलाई हामीले व्यवहारमा जानको लागि हामीलाई कहाँनिर गाह्रो परिरहेको छ यसलाई व्यवहारमा जान हामीलाई गाह्रो हुँदैन यसै पनि हाम्रो अहिले जस्तो एमबिबिएसको स्कुलिङदेखि नै मेडिकलको चाहिँ क्लाइन्ट्स राइटको right कुरा आउँछ भनेको mm -hmm. त्यही अधिकारको कुरा आयो भनेपछि mm -hmm. अब पहिले चाहिँ को ट्रेन्डमा अहिले फरक हुन्छ किन अहिले चाहिँ जो उपचार पाउने मान्छे उसलाई कुनै पनि कुरा चाहिँ नभनिकन आफूले यतिकै इम् मतलब त्यो जबरजस्ती चाहिँ लाद्न पाइँदैन mm -hmm. डाक्टर हुम हो म तिम्रो उपचार गर्ने त्यही भएर यो मैले भनेको कुरा गर्नैपर्छ भन्न पाइँदैन okay. त्यही भएर हामीले एक्सप्लेन गरेर जस्तो अब सुत्केरी हुने मैला आछ नर्मलै हुन्छ भनेर आउने हो प्रायः प्रस्तुतिमा तर अब त्यो बेथाको दौरानमा उसको कुनै केस त्यस्तै क्रिटिकल हुने हामीले सिजर डिसाइड गर्छौँ अपरेसन गरेर डेलिभरी गर्ने त्यसमा हामीले उहाँहरूलाई परिवारलाई राखेर रा, महिलालाई भनेर रा, उहाँहरूले मिल्छ भनेर नभनेसम्म हामीले कुनै पनि हालतमा लगेर अपरेसन okay. गर्न मिल्दैन mm -hmm. त्यही भएर त्यो चिजहरू चाहिँ प्र्याक्टिस भइ नै रहेछ हुनसक्छ देशभरि नै एकै नाचले नगाएको ना होला mm -hmm. त्यसको लागि सुपरभिजन चाहियो हामीसँग त्यो इभिडेन्स पनि छैन तिनीहरू चाहिँ डेफिनेटली okay. कलेक्सन गरेर मात्रै बोल्न मिल्यो uh -huh, uh -huh. होइन छैन भनेर तर प्र्याक्टिसमा चाहिँ अहिले कहीँ पनि बुझ्ने प्र्याक्टिसनरले जसले गर्नुहुन्छ सरकारीमा गर्नुहोस् प्राइभेटमा गर्नुहोस् कन्सेन्ट नलिकन चाहिँ प्राय गरिँदैन भनेपछि यो यो राइट्सको इन्जोय इन्जोय भइरहेको अब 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 शर्माले तपाईँसँग यही प्रश्न मैले त्यही भएर उहाँ डक्टर साहबसँग पहिले राखेको यसलाई हामीले यो ऐनले कसरी एडाप्ट गरेको छ होइन पूर्ण रूपमा छ कि छैन कमी कमजोरी छ भने त्यसलाई एकछिनमा छलफल गरौँला र व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ हाम्रो देशभरको अस्पतालहरूमा चाहिँ कसरी यो यो राइटको इन्जोय भइरहेछ अब अघिदेखि हामी कुरा गर्दै आएको प्रजन स्वास्थ्य मात्र कानुनको विषय होइन सामाजिक आर्थिक सांस्कृतिक परम्पराको पनि विषय हो होइन तर यसमा जे जस्तो भए तापनि जुन प्रजनन स्वास्थ्य अधिकार अन्तर्गत दफा तिनमा व्यवस्था गरेको छ दसवटा अधिकारलाई कानुनी रूपमा सुनिश्चित गर, गरेको छ mm. र तपाईँको क्वेसनलाई अड्रेस हुने गरे गरेर विजयजी कस्तो छ भने प्रजनन स्वास्थ्यसँग सम्बन्धित सेवा सुविधालाई चाहिँ इन्फर्मेसन दिनुपर्ने जानकारी दिनुपर्ने सूचना दिनुपर्ने र सेवा उपलब्ध गर्न र गराउनलाई इन्फर्म कन्सेन्ट हुनुपर्ने जानकारी सहितको सूचना हुनुपर्ने भन्ने व्यवस्था छ अर्को कुराहरू चाहिँ हरेक कुरा चाहिँ हरे सुरक्षित कुरा हुनुपर्ने कुराहरू पनि छ गुणस्तरीयताको कुराहरू छ चा। र चार पाँचवटा अझ चाहिँ कस्तो छ चा भने यसले राम्रोसँग किटान गरेको एउटा चाहिँ प्रसुति सेवा हुनु सर्वसुलभ हुनुपर्ने अर्को सुरक्षित गर्भपटन सेवा सर्वसुलभ हुनुपर्ने अर्को परिवार नियोजन तथा गर्भनिरोधका साधनहरू सहज र इन्फर्म चोइसमा

सूचना परामर्श तथा सेवा प्राप्त गर्ने अधिकार हुनेछ भनेर तोकेकै छ होइन यसभित्र के के भन्छ भन्दाखेरि चाहिँ गर्भान्तर वा सन्तानको संख्याको विषयमा अधिकार छ भन्छ गर्भनिरोधका साधनको सम्बन्धमा जानकारी प्राप्त गर्ने अधिकार कुरा गर्छ गर्भपतन सेवा प्राप्त गर्ने अधिकार भन्छ पोषण अनि अर्को चाहिँ प्रजनन स्वास्थ्यको बेलामा रुगणताको अवस्थाले पोषणयुक्त सन्तुलित आहार र शारीरिक आरामको कुरा पनि गर्छ अनि त्यसपछि परामर्श आवश्यक परामर्श गर्भवती तथा प्रसुति सेवा सुत्केरी पश्चातको गर्भनिरोधको सेवा पाउने अधिकारको पनि कुरा गर गर्छ अनि अर्को भने चाहिँ यहाँ आकस्मिक प्रसुति सेवा आधारभूत आकस्मिक प्रसुति सेवा वृहत आकस्मिक प्रसुति सेवा नवजात शिशुको लागि अत्यावश्यक सेवा र नवजात शिशुको आकस्मिक सेवाको अधिकारको कुरा गर्छ अनि प्रजन स्वास्थ्य सेवा सरवसुलभ स्वीकार्य र सुरक्षित सौर, सौर, रूपले पाउने अधिकार अब हामी यो अधिकारलाई यति मजाले कानुनमा इस्टाब्लिस गरिसकेपछि हामी कुन चरणमा छौँ अब यसलाई डिसिमिनेट गर्नुपर्ने चरणमा छौँ यसलाई व्यवहारमा देशैभरिका धन सातै प्रदेश सतहत्तरै जिल्लाका सम्पूर्ण लेभलसम्म पुर्याउनु पुर्याउनुको का लागि काम गर्नुपर्ने अवस्थामा छौँ हामी कहाँ छौँ अब मलाई यसमा कुरा गर्दाखेरि दुईवटा चरणको कुरा गर्नुपर्छ एउटा कानुनको जानकारी इम्पावरमेन्ट हुनुपर्छ मान्छेलाई यस्तो खाले कानुन आएको छ जुन कानुन अन्तर्गत यो यो अधिकारहरू चाहिँ हाम्रो इन्स्योर गरेको छ र यो अधिकार लिनको लागि कहाँ जानुपर्छ कसरी जानुपर्छ पैसा भए पनि हुन्छ या हुँदैन भन्ने mm -hmm. कुरा र कुन स्वास्थ्य संस्थासम्म कुन कुन सेवा उपलब्ध छ यो चाहिँ हाम्रो अहिले लामो समयसम्मको अध्ययनबाट देखिएको ग्याप्स मान्छेमा कुन सेवा कहाँ पाउँछ भन्ने कुरा जानकारी नै छैन पैसा लाग्छ कि लाग्दैन जानकारी छैन र अर्को कुरा भनेको चिज के कुन कुरामा ध्यान दिनुपर्ने छ भने अहिलेको अवस्था के छ फ्याक्ट फाइन्डिङ त हुनु पऱ्यो नि त यति धेरै प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या भएको छ मैले भने विजयजी दुई हजार पैँसठी सालमा मैले कारागारमा बसेका महिलाहरूको लागि प्रसुति सेवा अथवा प्रजनन स्वास्थ्य सेवा चाहिन्छ भन्दाखेरि त्यो बेला रौतहटको जेलमा आठजना महिलाहरू मरेको थियो त्यो वर्षमा मात्रै आठजना महिलाहरू र त्यही फ्याक्ट फाइन्डिङ हो नि त त्यो फ्याक्ट फाइन्डिङलाई मैले नेपालका धेरै जेलहरूमा घुम्दाखेरि कसै प्रायः जसोको प्रजन स्वास्थ्यसँगसँग सम्बन्धित समस्या छ पुरुष डक्टरहरू कहिलेकाहीँ का भिजिट हुने महिला डक्टरहरू भिजिट नहुने र जसले गर्दाखेरि उसले आफ्नो कुरै भन्न नसक्ने यस्ता समस्याहरू अब यो कानुनलाई कार्यान्वयन गर्नलाई दुइटा प्यारलरले जानुपर्छ एउटा कुरा स्टडी पर्यो स्टडी गर्न सरकारले गाह्रो छैन नेपालमा पाँच छ हजारको हाराहारीमा लोकल हेल्थ इन्स्टिट्युसनहरू छ त्यहाँबाट कन्डक्ट गर्न सकिन्छ सात सय त्रिपन्नवटा त अहिले हामीसँग लोकल गभर्मेन्ट छ होइन भनेपछि त्यो अनुसारको वडा कार्यालयहरू थुप्रै छ अब फ्याक्ट एकातिर वास्तविक समस्या के हो र यो अधिकार दिएका अधिकारहरूमध्ये कुन कुन समस्याहरू महिलाले भोगिराखेको छ भन्ने कुरा पत्ता लगाउनु पऱ्यो अर्को कुरा त्यो सँगसँगै चाहिँ कानुनको जानकारी चाहिँ यहाँ छ नि तिन चारवटा कुरा सूचनाको अधिकार होइन परामर्शका कुराहरू र चोइसका कुराहरू छनौट गर्न पाउने अधिकारहरू मैले त्यो गर्भनिरोधका साधनको मुद्दा राख्दाखेरि यहाँ त तिनवटा साधन मात्र उपलब्ध छ भन्ने महिलाहरू धेरै पाए कन्डम डिपो र ऊ mm -hmm. होइन कन्डम डिपो र पिल्स मात्रै छ आयुसी आयुसी डी र इम्प्लान्ट थाहा नभएका महिलाहरू थुप्रै छ हालाकि गभर्मेन्ट रिपोर्टमा नाइन्टी नाइन पर्सेन्ट थाहा छ भनेर आउँछ गभर्मेन्ट रिपोर्ट, रिपोर्ट कसरी जान्छ त भन्दाखेरि तपाईँलाई परिवार नियोजनसँग सम्बन्धित साधनको नाम थाहा छ भनेर सोध्यो भने थाहा छ भन्छ mm -hmm. त्यतिमा जान्छ कि कुन कुन थाहा छ था त भन्दाखेरि राइट right टु चोइस हेज टु बी इन्स्योर mm नि -hmm. तर त्यो चाहिँ छैन अनि त्यो तिनवटा छ उनीहरूलाई त्यो तिनवटा मध्ये एउटा छनौट गर्न बाध्य छ त्यही कारणले यसमा छनौटको अधिकार एकदमै राम्रोसँग प्रत्येक व्यक्तिलाई प्रजनन स्वास्थ्य सेवा छनौट गर्ने अधिकार छनौटको अधिकारको लागि इन्फर्म त हुनु पऱ्यो mm -hmm. त्यस त्यसको लागि चाहिँ कानुनमा यो यो जानकारी छ यो यो व्यवस्था छ र भएन भने क्लेमको लागि कहाँ जान मैले पाएन भनेर उजुरी कहाँ गर्न सक्छु पत्ता लगाउनु पर्यो र भएको यो राइट कानुनमा आएको व्यवस्था यसलाई इम्पावर सशक्तिकरण गर्नु अर्को कुरा जस्तो कस्तो छ भने फेरि जस्तै गाउँ गाउँमा दूरदराजमा नौ। नहुन पनि सक्छ तर गभर्मेन्टले के फेसिलिटी दिइराखेको छ भने बेला बेलामा समाचारमा पनि आउँछ एयर एयरलिफ्ट गरेर भए पनि ल्याएर उपचार गरिरहेको कुराहरू आउँछ होइन जस्तै एकजना उदाहरण नै लिउँ एकजना मकवानपुरको एकजना बच्ची चाहिँ को के गर्भवती भएपछि त्यहाँ एकदम कम्प्लिकेसन आयो भने मकवानपुरबाट यहाँ ल्याएर प्रसुद्धिरमा उपचार गराएको पनि उदाहरण छन् त्यस्तै दूरदराजबाट सक्नेले आफैले खर्च गरेर नसक्ने राज्यले पनि ल्याइरहेको छ त्यसरी भए पनि सेवा चाहिँ दिएको छ सेवाको हिसाबले गर्ने हो भने तर यो जस्तै एउटा दफा छमा के भन्छ भने प्रसुति सेवा प्रदान गर्नुपर्ने भनेर तोकेको छ कानुनमा होइन प्रसुति सेवा प्रदान गर्ने सरकारी तथा सामुदायिक स्वास्थ्य संस्थाले <re> <गारी> प्रसुति सेवा प्रदान गर्नका लागि दक्ष स्वास्थ्य कर्मी <चेंगीजीी> वा सो नभए प्रसुतिकर्मी वा अन्य तालिम प्राप्त स्वास्थ्य कर्मीको व्यवस्था गर्नुपर्नेछ भनेर लेखिएको छ गाह्रो पर्दा एयरलिफ्ट गर्ने एउटा कुरा तर सर्वसुलभ बनाउनलाई र यो देशमा सबै जानकारी प्रदान गर्नको लागि हामी कतिको इम् भनेको लोकल आ, हेल्थ इन्स्टिट्युसनहरू इम्पावर गर्नुपर्ने कुरा पनि त होला नि त त्यसमा त भनिदिएर कानुन ल्याइदिएर मात्रै पनि हो त्यो पाटोमा चाहिँ इन्स्टिट्युसनल डेभलपमेन्टको पाटोमा हामीले कहाँ कहाँ के के काम गर्नु जरुरी छ त्यो चाहिँ अघि मैले पनि भनेको थिएँ जस्तो एकैचोटि सबै ठाउँमा मिल्दैन जब अहिले mm -hmm. प्रोभिन्स वाइज लोकल गभर्मेन्ट भएपछि अलिकति सजिलो हुन्छ कि जस्तो लाग्छ किन आफ्नो एउटा एरियाको कन्सर्न हुने भएको भएर oh. त्यो एउटा mm -hmm. प्लस पोइन्ट हो जस्तो लाग्छ अब अहिलेसम्मले भने फिफ्टी एट पर्सेन्ट इन्स्टिट्युसनल डेलिभरी भइसकेको छ थ्रु आउट कन्ट्रीको मान्छे जब नाइन्टिन नाइन्टी सिक्सबाट अहिलेसम्म त्यो राम राम्रै फर्को हो केही भएको छैन भन्न मिल्दैन त्यति धेरै भएकोमा तर अझै पनि बाँकी त कम्युनिटीमा घरमै डेलिभरी भइरहेछ गभर्मेन्टले गर्दैछ जस्तो एफसिएचपी भनेर जुन चाहिँ कम्युनिटी हेल्थ वर्करहरू हाम्रो भलन्टियरहरू हुनुहुन्छ महिलाहरू जो लोकल हुन्छ उहाँहरूको थ्रु पनि एडभोकेसी भएको भएर एन्टिनेटल चेकअपमा आउने चाहिँ एट्टी फोर पर्सेन्ट त्योभन्दा बढी छ तर त्यो सबैजना चाहिँ किन चाहिँ डेलिभरीलाई चाहिँ आइरहेको छैनन् भन्ने कुरा एउटा हो भनेपछि हाम्रो त्यहाँ केयरकोमा क्वालिटी पेरिफेरी सबै ठाउँमा एकैनास छैन कि त्यो अट्र्याक्सन भएन कि okay. पनि बुझिन्छ त्यसले गर्दा किन <laughs> एन्टिनेटल भिजिट गर्नु त एट्टी फोर पर्सेन्ट पुगिसक्यो त्यो पनि अब दुई हजार सोह्र भनेको त्यो डाटा त्योभन्दा अगाडि लिएको हुन्छ भनेपछि त्योभन्दा अझ हामी अगाडि पुग्यौँ <laughs> <ना अगारी> होला <ना। laughs> त्यो हिसाबले पनि हामीले चाहिँ उत्तिकै अट्र्याक्टिभ र मान्छेलाई मतलब युजर फ्रेन्डली भन्छौँ नि जुन उहाँहरूलाई चाहिँ आउन मन लागोस् न त्यो स्वास्थ्य संस्था होइन त्यहाँ आएर चाहिँ फेरि अलिकति क्वालिटीको कुरा नआएर चाहिँ त्यहाँ किन जाने भन्ने चाहिँ नहोस् भनेर <laughs> त्यो हिसाबले पनि हामी सायद काम गर्नुपर्छ होला अब त्यसबाहेक चाहिँ okay. mm. यसमा चाहिँ अझ सबै ठाउँमा दक्ष जनशक्तिको पनि एकैनासले चाहिँ हाम्रो चाहिँ पहुँच छैन होइन सबै ठाउँमा चाहिँ डिफ्रेन्ट सरकारले पनि आफूले लगातार ट्रेनिङहरू जस्तो सुरक्षित यो डेलिभरी लिने चाहिँ महिलाहरू स्किल बर्थ एटेन्डेन्ट ट्रेनिङहरू दिइरहनु भएको हुन्छ गभर्मेन्टले पनि धेरै mm. पैसा खर्च सा गरेको छ जहाँनिर अपरेसन गर्ने डाक्टर गाइनेक्लोस्टर पुग्नु न त्यहाँ मेडिकल अफिसरलाई पनि एडभान्स यसपे ट्रेनिङ दिएर पुर्याइरहेको छ एमडिजिपी mm डाक्टरहरूलाई -hmm. पुर्याइरहेको छ र पनि अझै सबै ठाउँमा सबै प्रविन्सलाई इक्वली सायद कभर सिओनसी साइटहरू फङ्सनिङ छैन खोल्यो तर अब जस्तो डक्टरहरू पनि ट्रेन गरेर पठायो फेरि उहाँहरूको अगाडि बढ्ने हुन्छ mm -hmm. नर्सिङ स्टाफहरूको ट्रान्सफर हुन्छ वा अहिले फेरि यो प्रोभिन्सले गर्दाखेरि जुन चाहिँ हाम्रो समायोजनाकोले गर्दाखेरि पनि डिफ्रेन्ट ठाउँमा अहिले पनि अलिकति हामी ट्रान्जिसनमा भएर गाह्रो छ समायोजनाले गर्दा एक ठाउँको लागि ट्रेन गर्यो उहाँहरूको समायोजनाले अर्को ठाउँमा पोस्टिङ भएको छ जसले गर्दा धेरै स्वास्थ्य संस्थाहरू फेरि फेरिमा भनेको एउटा मैले यसमा अलिक क्रस गर्न चाहे के अरे गरिहालेँ मैले सब क्वेसन यो नम्बर कम भएर नपुगेको हो कि होइन एउटा कुरा होइन नम्बरै कम हो भनेदेखि त कहाँ खोजेर ल्याउनु होइन त्यसमा सङ्ख्या बढाउन लगानी गर्नु पऱ्यो राज्यले होइन त्यतापट्टि पढ्न पनि प्रोत्साहन होइन हामीसँग नम्बर पुगिराख्नु राखेको छ हामी अलिक बेला बेलामा आरोप लाग्छ नि हामी सहरमुखी हुन्छौँ त गाउँमा बस्न चाहँदैनौँ डक्टरहरूलाई पनि आरोप लाग्छ त्यो खालको कारण हो कि अथवा अर्को थर्ड कारण छ म एउटा राम्रो डक्टर काम पनि गर्न चाहन्छु चा, तर मसँग दिइएको इन्स्टिट्युसनमा वेल इक्विप नै छैन म त्यतिकै हात बाँधेर बस्नुभन्दा बरु जहाँनिर हुन्छ त्यहाँ गएर म प्र्याक्टिस गर्छु भन्ने कुन चाहिँ टेन्डेन्सी हो जसले गर्दा अघि एउटा कस्तो खालको ग्याप बताउनुभयो कि ऊ के अरे इन्स्टिट्युसनल डेलिभरीको लागि चाहिँ नआउने जुन ग्याप बनिरहेको छ नि त्यो ग्याप बन्नुको कारण चाहिँ जस्तो त्यो एउटा चिजलाई मात्रै टार्गेट गर्न मिल्दैन okay. होइन mm जस्तो -hmm. सर्टेन हाम्रो प्रोभिन्सहरूमा एकदमै हाम्रो चाहिँ यो दक्ष मानव स्रोतहरूको असाध्यै कमी छ होइन जस्तो कुनै त्यो पनि हो एउटा कारण चाहिँ त्यो पनि हो सबै ठाउँमा इक्वली छैन डिस्ट्रिब्युटेड होइन डिस्ट्रिब्युसन वाइज हेर्नुहुन्छ भने सर्ट एन्ड प्रविन्समा अब झन् यो समायोजना गर्दाखेरि त्यहाँनिर ट्रेन म्यान पावरै छै कमी तपाईँ सेन्ट्रल काठमाडौँमा हेर्नु भने हामी ओभर सेचुरेटेड हुनसक्छौँ होइन त्यस्तै अरू पनि त्यस्तै सेन्ट्रल लेभलकोमा ओभर सेचुरेटेड हुनसक्छौँ त्यो इक्वली डिस्ट्रिब्युटेड डेफिनेटली छ नि एउटा पाटो हो भने हामीले त्यो लोकली काम गर्नलाई त्यसरी अट्र्याक्सन गरेर पठाउन सकेका पनि छैनौँ त्यो अर्को पाटो पनि हो होइन भैरकैमा पनि तपाईँले भन्नु अड्रेस गर्नु भन्नुभएको जस्तो चाहिँ अघि नै भैरकै जनशक्तिमा पनि सबै ठाउँमा इक्वली सेवा प्रदान गरेको छ भनेर चाहिँ म भन्न चाहन्छु okay. सायद त्यसको लागि हामी आफूमा मोनिटरिङ र सुपरभिजनहरूको पनि अलिकति हामीले चाहिँ स्ट्रेन्थेन गर्नुपर्ने हुन्छ कि mm -hmm. होइन त्यो mm -hmm. चिज भनेपछि एउटालाई मात्रै यहाँ चाहिँ जनशक्ति छैन जनशक्ति मात्रै लगानी गरौँ भनेर काम गरेर पनि हुँदैन जस्तो लाग्छ मलाई भैरकोलाई पनि अलिकति हामीले चाहिँ राम्ररी लिएर जानुपऱ्यो होइन जहाँ कम छ त्यहाँनिर चाहिँ हामीले जसरी अहिले पनि सरकारले कन्टिन्युस ट्रेनिङहरू दिएर म्यान पावरको लागि कन्टिन्युस काम गरिरहेछ र जुन स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूले पनि आफूले एडप्ट गरेर लागि लगातार ट्रेनिङहरू छुट्टै पनि चलाउनुहुन्छ लगानी गरेर सरकारी संस्थाहरूकै लागि त्यो सबै हुँदा हुँदै पनि म चाहिँ ट्रेनिङ गर्नलाई जस्तो भोलिका दिनमा गएर मिडवाइफीले डेलिभरी लिने भन्ने कुरा त्यो असाध्यै राम्रो चिज हो त्यो गर्नु नै पर्छ तर मेरो मिडवाइफी ट्रेनिङ गरेर त्यहाँसम्म पुग्नलाई केही वर्ष त लाग्छ नि त होइन त्यो ग्यापमा त सुत्केरेरी हुन छोडिँदैन हामीलाई रिपोर्टिभ राइटको लागि आइमाईहरूको निडलाई फुलफिल त गर्नु गर्नुपऱ्यो भन्दाखेरि हामीले बिचमा चाहिँ अरू ट्रेन म्यान पावरहरूलाई मोबिलाइज गर्नुपर्ने हुन्छ र ट्रेनिङहरू त्यो भइरहे तापनि

सेफ अबोर्सन चाहिँ लिगलाइज छ चा भनेरै थाहा पाउने महिला झन्डै पचास प्रतिशतभन्दा बढी हुन्छ अब अब अब, अब, अब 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 जस्तै तपाईँहरू त गाउँ गाउँमा काम गर्न जानुहुन्छ होइन त्यो जाँदाखेरि चाहिँ यो एट्र्याक्सनको कुरा छ नि त्यहाँको लोकल इन्स्टिट्युसनमा सम्म एट्र्याक्सन नहुनुको केही कारणहरू भेटिया छ कि अहिले हामीले छलफल गरेर जस्तै वेल इक्विप्ड छैन केही छैन डक्टर हुँदैन किन जानु भन्ने खालका कारणहरू मात्रै हो होइन होइन हामीले यसरी अध्ययन गर्दाखेरि मैले चाहिँ पाँच छवटा कुराहरू पट्टा लगाएँ सरकारले कार्यक्रम उहाँले भन्नुभयो जस्तो आजकल त अब चारपटक चेक गर्नको लागि भनेर थोरै इन्सेन्टिभका कुरा छ ट्रान्सपोर्टेसनका कुरा छ अब सेफ एभोर्सन पनि फ्रीमा भएछ अनि त्यहाँबाट आएर पारिघर खस्ने समस्याको उपचार पनि अहिले फ्रीमा सरकारले व्यवस्था गरेको छ त्यो भइभन पनि कहाँनिर समस्या छ त भनेर भन्दाखेरि मैले अघि भने नि असेप्टेन्स छ कि छैन भन्ने कुरा ठुलो समस्या छ मैले भने एकजना तराईमा मणिसी कम्युनिटीका महिलाहरू लाई पुरुष डक्टरले पिभी गरेको मन पर्दैन पुरुष डक्टरले पिभी गर्ने भनेको बच्चा पाउनु अगाडि दुइटा औँला खुसाएर हेर्नुपर्छ र त्यो पिभी गरेको कारणले मात्र बच्चा नपाइकन हस्पिटलमा बच्चा नपाइकन आउने महिलाहरू थुप्रै छ मैले भेटाएको छु okay. ह यस्ता खाले समस्याहरू छ भने अर्को खाले इन्फर्मेसनै छैन उनीहरूलाई जानकारी नै छैन कि ठुलो समस्या भनेको कहाँ जाने त्यो सेवा प्राप्त गर्नुको लागि खालि बच्चा पाउने मात्रै प्रजनन स्वास्थ्यको साइकल त होइन नि त्योभन्दा अगाडिको थुप्रै साइकलहरू पार गर्नुपर्छ बच्चा पाउने कि नपाउने भनेर डिसाइड गर्नु नै पार छ नि एउटा त्यसको लागि म कुन साधन प्रयोग गर्ने भन्ने कुरा एउटा मुस्लिम कम्युनिटीका महिलाहरूसँग गयो भने उनीहरूसँग राइट हुँदैन जानकारी नै छैन मिट एन्ड मिस कन्सेप्सनहरू थुप्रै छ जुन हाम्रो सरकारले पुर्याउन सकेका छैन त्यसलाई इरेज गर्न सकेका छैन र अर्को कुरा भनेको हाम्रो जोग्राफिकलको कुराहरू उहाँले गर्नुभयो एकदमै टाढा चार पाँच घन्टा हिँडेर जानुपर्ने त्यो पनि सेवा फेरि कुनै ठाउँमा एघार बजीदेखि दुई बजे कुनै ठाउँमा नौ बजेदेखि एघार बजी समय छ जुन महिलाको लागि त्यो समय धेरै नै टाइट छ गर्न सकिँदैन बच्चा पठाउने घाँस दाउरा गर्ने यस्ता छ नेपालमा सत्तरी पर्सेन्टभन्दा बढी त ग्रामीण क्षेत्रमै बस्छ ग्रामीण हेल्थ इन्स्टिट्युसनबाटै सेवा उपलब्ध गर्ने अवसर छ अप्सन छ अब सहरसम्म आउन त गाह्रो छ उनीहरूलाई एउटा ता कुरा टाइम फ्लेक्जेबल उहाँहरूको लागि टाइम कन्डिस्युब छैन अर्को कुरा जानकारी नै छैन अर्को कुरा उहाँले भन्नुभयो जस्तो व्यक्तिहरू त्यहाँ उपलब्ध हुँदैन हेल्प फोर्स हस्पिटलमा जाँदा बन्द हुने भोलि आउनु भन्ने उसलाई आज पेट दुखिराखेको छ आज उसको समय नागिसकेका छ प्रयोग गर्नुपर्ने साधनको भोलि आउनु भन्ने होइन त्यो पनि भएन त्यस्तो खाले अभाइलेबल छैन र अर्को कुरा भनेको चाहिँ महिला फ्रेन्डली सेवा कतिसम्म छ भन्ने कुरा अब अर्को चाहिँ राइट बेस एप्रोचमा काम गरिरहँदाखेरि सरकारभन्दा बाहिरबाट जति पनि काम भइरहेको छ त्यो कामले कुन हदसम्म कन्ट्रिब्युट गरिरहेको छ अब कन्ट्रिब्युटको साटा अघि कुरा गर्दाखेरि अघि उहाँले भन्नुभएको जस्तो एनडिए चाहिँ दुई हजार सोह्रको कुरा गर्ने हो भने हाम्रो चार पाँचवटा इन्डिकेटरहरू उहाँले भनिसक्नु भएको छ होइन म्याटर्नल डेट अहिले घटिरहेछ तर म्याटर्नल डेट घटेको कुरामा म विश्वास गर्दिनँ होइन म कहाँनिर विश्वास गर्दिनँ त भनेर भन्दाखेरि हाम्रो सर्वे इन्क्लुसिभ छ कि छैन होइन mm -hmm. जातिगत रूपमा क्षेत्रगत रूपमा भाषागत रूपमा इन्क्लुसिभ छ कि छैन अब यतापट्टि उहाँले के भन्नुहुन्छ फर्टिलिटी रेट घटिसक्यो भन्छ फर्टिलिटी रेट घटेको कुन क्षेत्रमा बढी फर्टिलिटी रेट घट्या छ भन्ने कुरा हेर्न जरुरी छ मुस्लिम कम्युनिटीमा गयो भने अहिले पनि छ सातजना बच्चाहरू पाएर आउँछ तराई क्षेत्रका दलित जनजाति होइन मधेसी कम्युनिटीमा गयो भने अझ पनि त्यो फर्टिलिटी रेट घटेको देखिरहेको छैन त्यही कारणले गर्दाखेरि अनि म्याटर्नल डेट पनि हेर्ने हो भने अब त्यसलाई मैले भनेको इन्टिग्रेटेड एप्रोचमा डिसएग्रिगेटेड डाटा चाहियो भन्छु मैले जहिले पनि <laughs> किनभने इन्डिभिजुअल राइट हो नि त यो त प्रसुतिसँग सम्बन्धित प्रजनन स्वास्थ्यसँग सम्बन्धित सेवा मैले उपलब्ध गरेन भने म मर्छु क्या म यसलाई जेनरलाइज गर्दिनँ म मर्छु नि mm त -hmm. मैले सेवा प्राप्त गरिदिनु नि त्यही कारणले गर्दाखेरि डिसएग्रिगेटेड चाहिँ डाटा चाहिन्छ जनजातिमा कस्तो छ दलितमा कस्तो छ क्षेत्रगत रूपमा कस्तो छ होइन अझ उहाँले भन्नुभएको क्षेत्र नम्बर दुईमा जाने हो भने धनी ससुराका गरिब बुहारी थुप्रै mm -hmm. छ त्यहाँ अझ प्रसुतिको हिसाबले गर्ने हो भने त तपाईँलाई म्याक्सिमम् त्यस्ता खाले कुराहरू छ त्यसलाई प्रतिनिधित्व हुने गरेर यो डाटाले काम गर्छ कि गर्दैन भन्ने मेरो ठुलो क्वेसन छ हालाकि सेवामा ठुलो कुरा आएको छ अब सुनौलो हजार दिन कार्यक्रमदेखि लिएर सरकारले गर्न नखोजा होइन थुप्रै चिजहरू छ इन्सेन्टिभका कुराहरू प्रजन स्वास्थ्यसँग सम्बन्धित कुराहरू गर्ने हो भने तर चाहिँ के हो त भन्दाखेरि जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न सकेका छैन एकदमै एक केन्द्र ओरिएन्टेड छ भन्छु है म केन्द्र केन्द्र भनेको काठमाडौँ मात्र होइन फेरि फेरिमा पनि सहर बजारमा बढी ओरिएन्टेड छ अनि त्यसका साथ साथै तपाईँलाई अब कन्ट्रासेप्सनको कुरा गर्ने हो भने मैले अघि नै भने नि तिनवटा mm -hmm. साधन बाहेक उपलब्ध छैन जुन हाम्रो राष्ट्रिय परिवार नियोजन कार्यविधि दुई हजार अडसट्ठीमै भनेको छ कि टोकिएको ठाउँमा मात्र यो पाँचवटा साधन उपलब्ध हुन्छ सातवटा साधन उपलब्ध हुन्छ अन्य ठाउँमा तिनवटा भन्ने व्यवस्था नै छ जसले गर्दाखेरि सर्भिस डेलिभरी सिस्टममा डिस्क्रिमिनेसन भयो भनेरै मैले च्यालेन्ज गरेको हो होइन किन गाउँको महिलालाई सबै सेवा चाहिँदैन त प्रधान स्वास्थ्य इज अ कमन फर एभ्री वान होइन mm -hmm. सबैको इक्वल राइट हो गभर्मेन्टले किन डिस्क्रिमिनेट गरिरहेछ भन्ने कुरा अब त्यहाँ कस्तो छ मैले ले त्यो स्टडी गर्दाखेरि तपाईँलाई मिट एन्ड मिट कन्सेप्सनको कुरा गर्ने हो भने यस्तो छ एकदम मान्छे एकदम मैला मोटाएको छ म यही कन्ट्रासेप्सन युज गरेर होला भन्छ एकदम दुब्लाएको छ म यही कन्ट्रासेप्सन युज गरेको होला भन्छ एकदम नैराश्यता आएको छ म यही कन्ट्रासेप्सन युज गरेर होला भन्छ हो कि होइन त भन्ने कुरा जानकारी भयो त यस्ता खाले जुन समस्याहरू छ नि त्यो समस्यालाई एड्रेस हुने गरेर सरकारले सेवा दिन सकेका छैन र तपाईँलाई पाठेघर खस्ने त तपाईँलाई अपरेसन त क्याम्प क्याम्पमा गरिन्छ डर सेप इट्स अ भेरी गुड टु रिच डोर टु डोर होइन मान्छेको गाउँघरमै छिर्नुपर्छ भन्ने कुरा असाध्यै राम्रो कन्सेप्टलाई आएको मेरो रिटको अब्जेक्टिभ पनि त्यही थियो सबैले उपलब्ध गर्नुपर्छ भन्ने कुरा तर कस्तो छ होलसेलमा होलसेलमा त्यो भनेको त यति सेन्सेटिभ कुरालाई त तपाईँले क्याम्पमा गरेर न क्वालिटीको कुरा न परामर्शको कुरा न इन्फर्म कन्सेन्टका कुरा नम्बर पुऱ्याउने कुराहरू सर्भिस बढी भयो मैले त्यो बेला पनि एकचोटि आवाज उठाएको थियो यो कानुनको उद्देश्य त्यो होइन है यो फैसलाको उद्देश्य पनि त्यो होइन क्वालिटी सर्भिस त हुनु पऱ्यो mm -hmm. नि तपाईँलाई भेराबाख्रा अपरेसन गरे जस्तै गर्ने त होइन नि एकदमै रफ भाषामा भन्ने हो भने त्यस्तो भयो क्याम्प क्याम्पमा महिलाहरूलाई चाङका चाङ चांक लगाइदियो कयौँ महिलाले त पारेको निकालेकै थाहा छैन त्यस्तो पनि डाटा हुन्छ पहिला <laughs> त्यही कारणले अहिले सुधार हुनुपर्छ त्यो कुरामा सुधार पनि हुँदै आएको होला मैले भने गभर्मेन्टले गुड फेडमा धेरै कार्यक्रमहरू ल्याएको छ तर त्यो गुड फेड देखाउन सकेको छैन महिलाले इन्जोय गर्न सकेका चाहिँ छैन है फेरि त्यो कुरा अहिले पछिल्लो त पाठेघरकै कुरा गरौँ न आङ खस्ने जुन भनेर हामी भन्छौँ पाठेघर खस्ने कुरामा एकचोटि चाहिँ निकैन क्राई भएको थियो पछिल्लोमा चाहिँ एनजिओ आइएनजिओहरूको प्रोग्राम पनि गयो सरकारी प्रोग्राम पनि गयो त्यसपछि गरी अब भन्नु शिविर सञ्चालन गरेर अपरेसन गर्ने कुराहरू पनि गइसकेपछि त्यसमा केही परिवर्तन त आएको छ होला नि आएको छ जस्तो अहिले चाहिँ त्यो बिचको जुन ट्रान्जेक्सन फेजमा चाहिँ अहिले उहाँले भन्नुभएको जस्तो चाहिँ क्याम्प क्याम्पमा भएको थियो त्यसको लागि हामीहरूले पनि धेरै रेसिस्ट रे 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 गरेको किन त्यस्तो सर्जरी भनेर चिज त्यसरी गर्न मिल्दैन अहिले छैन अहिले जुन चाहिँ ठाउँ जस्तो प्रसुतिले सुविधा पुर्याइरहेको छ भने त्यस्तो ठाउँबाट महिलाहरू प्रसुतिमा रिफर गरिन्छ अनि उहाँहरूलाई इन्भेस्टिगेसन गराएर राख्यो हामीले उहाँहरूलाई डेटको लागि जस्तो अब हामी कहाँ त धेरै ठाउँबाट हुने भएर डेटको बुकिङ हुन्छ उहाँहरूलाई चाहिँ गर्दैन राखेर उहाँहरूलाई फिट हुनुहुन्छ सर्जरीलाई भने चाहिँ गर्छ त्यस्तै अब बाहिरको अस्पतालहरू पनि कोसी जोनरल हस्पिटल अब अरू अस्पतालहरू सेती जोनरल हस्पिटलहरू उहाँहरूले पनि त्यसै गरी गर्ने हो इन्स्टिट्युसनलाई नै जिम्मा लान्छ किन सधैँ प्रोल्याप्सको सर्जरी नै पनि होइन उयो लगभग साठी हजारमा अठार हजार जतिलाई सर्जरी चाहिएको छ भने छ होइन त्यो पनि हाम्रो चाहिँ त्यो कन्स्ट्रक्टिभ सर्जरी भन्छ त्यो खालि पाठ निकाल्ने सर्जरी त्यसको क्योर पनि होइन त्यसमा चाहिँ लिगामेन्टहरू सपोर्टहरू बनाउनु पर्ने हुन्छ त्यही भएर त्यसरी शिविरमा ऱ्यान्डम् गर्ने चाहिँ सही भएन त्यतिखेरलाई अब एक हिसाबले राम्रैको लागि आए तापनि अब कति बेनिफिट नभएको महिलाहरू पनि हुनुहुन्छ होला तर अब चाहिँ त्यो गभर्मेन्टले नै त्यसलाई रिभ्यालुएट गरेर चाहिँ त्यसलाई डेफिनेटली एड्रेस गरिसके अर्को चाहिँ यो ऐन पहिलेदेखि पनि थियो यो ऐनमा अलिकति विस्तृत रूपमा सुरक्षित व्यवस्था गर्न खोजिएको छ जस्तै सुरक्षित गर्न पाउने भनेर देखाएको अवस्थामा भनेर विभिन्न क्याटोगोराइजहरू तोकेको छ यसले पनि अलिकति पहिलेको भन्दा अलिक प्रोग्रेसिभ एप्रोच लिएको हो डेफिनेटली प्रोग्रेसिभ लिएको र सबै अरू कानुनहरू जस्तो नियमावली आएको छ त्यसै गरी यसमा पनि मैले अघि नै भनिहालेँ जस्तो डाटाको कुरा गर्दाखेरि चाहिँ दुई हजार सोह्रको एनडिएचएस डाटा ल्याएर हेर्नुभयो हुन्छ त्यसमा चा, चाहिँ प्रोभिन्स वाइज जाति वाइज सबै छुट्याएको छ त्यही भएर एज अ होल जस्तो म्याटर्नल डेथलाई पनि अलिकति एड्रेस गर्न खोजेँ किन उहाँहरूले रिलायबल लागेन भन्नुभयो लागे <laughs> त्यो कुरा पहिले पनि उठेर चाहिँ त्यसमा टु एटी वान पाँच सय उन्चालिसबाट दुई सय एकासीमा जाँदा धेरैले त्यो क्वेसन रेज गरेको थियो त्यसपछि अर्को फेरि म्याटर्नल मोर्टालिटी मोर्बिलिटी स्टडी टू थाउजन्ड एट नाइन भनेर भयो जसमा इभेन भर्बल अटोप्सी गरेर घरमा मरेको बाटोमा मरेको पनि लिँदाखेरि दुई सय उन्तिस आएको थियो त्यसपछि भेरिफाई गर्यो त्यो चाहिँ न्यु एरा युएसए आइडीले गरेको स्टडी हो त्यसपछि अहिलेकोमा पनि एनडिएचएसको किताबै ल्याएर हेर्नुभयो भने चाहिँ मसँग पनि प्रोभाइड गर्न सक्छु त्यसमा चाहिँ हाम्रो प्रोभिन्स वाइज जाति जनजाति वाइज फरक छ तपाईँले भनेको जस्तो जस्तो लिट्रेटमा सहरमा बस्नेकोमा कम छ गाउँमा इलिटरेट ग्रुपहरूमा जनजातिमा बढी छ कास्ट वाइज बढी छ जस्तो मुस्लिम कम्युनिटीहरूमा मेल डक्टर छ भने मेल सर्भिस प्रोभाइडर छन् भने उनीहरू आउँदा नै आउँदैन भनेपछि त्यही अनुसारले त्यो चाहिँ फरक छ गभर्मेन्ट डाटामा धेरै त्यस्तो विधि ऊ पनि जस्तो डाटा कलेक्सनै प्रोपर हामीसँग नम्बर कम हुनसक्छ जस्तो फेरि फेरिबाट सबै डाटा नआएको हुनसक्छ त्यो चाहिँ ल्याकिङ हुनसक्छ तर त्यो डाटा अनुसारको जुन फाइन्डिङ आयो नि त्यो फाइन्डिङ अनुसारको सर्भिस प्रोभाइड जस्तै भन्नु अहिले उदाहरणै हामी पटक पटक मुस्लिम कम्युनिटीमा यो खालको समस्या हुन्छ भनेपछि मुस्लिम कम्युनिटी भएको ठाउँमा यो खालको सर्भिस पुऱ्याउनु पर्छ भन्ने सोच चाहिँ जस्तो अहिले महिलाहरू नै पनि त्यहाँ जान्छ र मोस्टली महिलै डक्टरहरू र अरू, अरू स्वास्थ्यकर्मीको पनि नम्बर चाहिँ धेरै बढिसकेको okay. छ ग्रेजुअली mm -hmm. मान्छे त्यो पनि हो अरू पेरिफेरिमा जान त्यसरी पनि फिमेलहरूलाई त्यो सुरुमा आइडेन्टिफाई भएको थिएन हामीले पनि कचोटि त्यसरी सर्वेमा जाँदा आइडेन्टिफाई भएर रिपोर्ट गरिदिएर त्यहाँ चाहिँ यो चाहिँ यसरी भएन अदरवाइज गर्ने भनेर भएको छ तर इमिडिएटली त्यो अभाइलेबल हुनु पऱ्यो स्वास्थ्यकर्मी पनि त्यसमा कन्ट्र्याक्ट बेसमा पनि गभर्मेन्टले राखेको थियो कति ठाउँमा महिलाहरू नर्सिङ स्टाफहरूलाई त्यही भएर नगइरहेको होइन तर डेफिनेटली जति चाहिने हो त्यति मात्रामा सायद नभएको होला भन्छु म चाहिँ होइन र सेफ अवर्सन सम्बन्धी चाहिँ धेरै काम भएको छ तपाईँले क्वेसन गरे अनुसार होइन सुरुदेखि टु थाउजन्ड हाम्रो टूदेखि चाहिँ लिगलाइज भयो टु थाउजन्ड थ्रीदेखि इम्प्लिमेन्टेसन भएर सर्भिस सुरु हुँदा हुँदा अर्को एक दुई वर्षमा अहिले चाहिँ लगभग पचहत्तरै जिल्लामा मेन मेन स्वास्थ्य संस्थामा त सबै ठाउँमा सुरक्षित गर्पतन सेवा दिइरहेकै छ तर इन्फर्मेसनको चाहिँ ल्याक चाहिँ छ एडभोकेसी चाहिँ छैन सेवाग्राहीलाई चाहिँ जसलाई साँच्ची नै चाहिने हुन् जस्तो पैसा भएको पहुँच भएको जहाँ पनि जान सक्छस् होइन आफ्नो सेफ साइडमा भएन तर जुनलाई एक्सेसिबल छैन जोसँग सफिसियन्ट पैसा पनि छैन जसलाई थाहा पनि छैन कि फ्रीमा पाइन्छ है गभर्मेन्टमा भन्दा कतिचोटि हामीले भन्दाखेरि पनि उहाँहरूले होइन प्रसुद्धिमा आउनु सबै फ्री हो आउनुहोस् त्यहाँ औषधि पनि फ्री हुन्छ केही पऱ्यो भने हामी छ औषधिमा लिने होइन औषधि पसलबाट नखाइदिनुहोस् भनेर एडभोकेट गर्दाखेरि बल्ल म त काठमाडौँको कुरा गर्दा काठमाडौँमा पनि त्यसमा त्यसमा नि सोसियल कल्चरल ब्यारियरको फ्याक्टर कतिकोले अप्ठ्यारो पारिरहेछ त्यो पनि काम गर्दाखेरि सोसियल कल्चरल ब्यारियरहरू डेफिनेटली हुन्छ किन हाम्रो सेक्सुअल र रिप्रोडेटिभ हेल्थमा कुरा गर्ने ट्रेन्ड नै छैन सुरु गरौँ न फ्यामिलीबाटै होइन हामी तपाईँ हामी कतिजना बच्चासँग बसेर चाहिँ यस्तो कुरा गर्न सक्छौँ ओपनली किन अहिले चाहिँ प्राइम टाइम जस्तो लाग्छ मलाई अ आजको आज दिनमा तपाईँ हामी बसेर कुरा गर्दैनौँ आफूले फ्यामिलीमा भनेदेखि उसले पाउने इन्फर्मेसनहरू साथीबाट अथवा गुगल सर्च गरेर पाउने हो इन्टरनेटबाट र mm -hmm. त्यो सबै इन्फर्मेसन सही हुँदैन त्यो बढी इन्टरटेनमेन्टतिर जान्छ त्यसले गर्दाखेरि पनि मतलब नचाहिने प्रेग्नेन्सीहरू अनम्यारिडहरूमा पनि प्रशस्त छन् अनि उनीहरूलाई जहिले पनि अब त्यो थाहा पायो भने घरकोले थाहा पाउने साथीले थाहा पाउने स्टिकमाले गर्दाखेरि उहाँहरू इलिगल अबोर्सनतिर सेफ ठाउँमा नगएर किन mm. एडभोकेट्स यदि हामीले स्कुल कलेजमै गएर सायद सबै साथीहरू साथ मेरै कलिगहरू पनि त्यसको लागि सपोर्ट नगर्नु होला अनम्यारिडलाई mm. mm. पनि इक्वल्ली राइट हो उनीहरूको बालिक छन् भने हामीले चाहिँ सेक्सुअल एजु सेक्स एजुकेसन र फ्यामिली प्लानिङको चाहिँ कन्ट्रासेप्टिजको दिनुपर्छ भन्दाखेरि सायद रेसिस्टेन्स होला मेरो पनि प्रोफेसनको तर म चाहिँ भन्छु दिनुपर्छ किन त्यो गऱ्यो भने हामी जति पर्सेन्टेज चाहिँ अनम्यारिडहरू चाहिँ केटीहरू किशोरी हुन् hmm. अथवा चाहिँ बाली हुन् जुन चाहिँ नचाहिने ठाउँमा गएर चाहिँ अबोर्सनमा गएर कम्प्लिकेसन डेभलप गर्नुमा चाहिँ त्यो चाहिँ रोकिन्छ चा, त्यो इन्फर्मेसन चाहिँ ल्याकी ग्याप छ होइन yeah. त्यो हामीले कहाँ गर्ने त होइन लिगली भन्दाखेरि जस्तो प्रस्तुतिमै सोझै थाहा होला रे उहाँहरूलाई तर प्रस्तुतिमा त्यत्रो मासमा आउन आँट सायद नहोला होइन भनेपछि हामीले त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा चाहिँ सायद हामीले धेरै राम्रो वर्कआउट गरिसकेका छैनौँ सर्टेन कुराहरूमा किशोर किशोरी क्लिनिकहरू चलाइएको छ सरकारीबाट अडोलोसेन्ट क्लिनिकहरू अब हाम्रो अस्पतालहरूमा छ तर त्यो इन्फर्मेसन त्यो क्लिनिक चलाछ भनेर पनि फेरि कसले गरिदिने त <laughs> होइन किन हामीसँग त्यो रिसोर्स छैन होइन त्यसमा <laughs> <laughs> सँगसँगै उसको गोपनीयताको अधिकार अलिकति डिफ्रेन्टली काम गर्नु पर्यो किन उनीहरूलाई त्यहाँ आउँदाखेरि कुनै अरू नै सोझै चाहिँ त्यहाँनिर चाहिँ जस्तो मैले चाहिँ सुरक्षित गर्नु सेवा दिएको क्लिनिक भनेर त्यसको अन्डरमा त सायद उसलाई आउन त्यति कम्फोर्टेबल हुँदैन कि होइन त्यो बोर्डै राखेको मुनि त छिर्न अलिकति त्यो चिजहरू पनि मतलब सानोतिनो कुरा लाग्छ तर सायद त्यस्तो चिजले पनि धेरै ठुलो एक्सिडेन्टहरू निम्ताइरहेको हुन्छ त्योतिर चाहिँ हाम्रो यो सबै क्वालिटीको कुरा हो नि त क्वान्टिटी वाइज हामी गभर्मेन्टले धेरै चिज एक्सेसिबल गराएको छ हेर्नुहोस् हामी बसेर गभर्मेन्टले गराएको छैन भने चाहिँ म त धेरै गराएको छ भन्छु होइन तर एक्सेसिबिलिटीको कुरा भएर मात्रै भएन अब क्वालिटीको कुरा हाम्रो उहाँले भन्नुभयो जस्तो मैले अघि भने जस्तो प्रोभिन्स वाइज कल्चरल सोसियल कल्चरल भ्यालु अनुसारले प्रोभिन्सको होइन इन्डिभिजुअल कास्टको कुरा आयो किन हामी भन्छौँ नि अब नेपालमा त एकदम मल्टी कल्चरल मल्टी रिलिजियस कन्ट्री भयो भनेपछि हामीले त्यो हरेक चिजलाई एड्रेस गर्नुपर्छ हामीले कसैलाई पनि इग्नोर गर्न मिल्दैन अनि <laughs> मैले यहाँ गरेर हुने चिज मात्रै भएन तपाईँ हामीले ओके okay. अब अब सर जस्तै यो कानुनलाई अब कार्यान्वयनको लागि चाहिँ जानको लागि कहाँनेरि के गर्न जरुरी छ यो कानुनलाई कार्यान्वयन गर्नको लागि मेरो विचारमा दुई दुई दु तर्फबाट हेर्नुपर्छ एउटा सर्भिस सिक्कर अर्को सर्भिस प्रोभाइडर होइन सेवा लिन आउने सेवाग्राही र सेवा दिने व्यक्तिहरू र सेवा दिने व्यक्तिहरूमा पनि हामीले त्यही भने अध्ययन अनुसन्धान गर्दा उहाँहरूको पनि कन्सेन्ट धेरै छ इक्विपमेन्टका कुरा ह्युमन रिसोर्सका कुरा ठाउँका कुरा तपाईँले एउटै ठाउँमा बसेर छवटा सर्भिस दिएका स्थानीय हेल्थ सर्भिसहरू थुप्रै छ व्यापक छ परिवार नियोजनको पनि त्यहाँ सेफ एबोर्सनको इन्फर्मेसन पनि त्यहाँ अनि मासिक रूपमा दिने खोप पनि त्यहाँ होइन त्यस्ता एउटै कोठाबाट धेरै यस्तो डिरहेको छ बाहिर चाहिँ उसको त्यो सर्भिस सिकरको जुन सर्भिस लिन आउने व्यक्तिको ससुरा सा, देवर जेठाजु बाहिर खेलिरहेको हुन्छ बसिरहेको हुन्छ त्यो क्रस गरेर त्यहाँ जाने हिम्मत महिलाले गर्दैन okay. कैयौँले त थाहा नपाइकन कन्ट्रासेप्सन युज गरिरह हुन्छ घरमा थाहा नपाइकन mm -hmm. मसँग त्यस्ता क्लाइन्टहरू पनि mm -hmm. छ mm -hmm. थाहा थाहा नपाइकन युज गरेको तर जाने बेला हुँदा त्यहाँ तास खेलिरहेको हुन्छ म जानै सक्दिनँ होइन अथवा त्यहाँ यसरी बाहिर त्यस्ता खाले तपाईँले भन्नुभएको जस्तो गोपनीयताको अधिकार सुरक्षित हुने खाले सेवा सर्भिस हुनु पर्यो अर्को कुरा भनेको जुन अहिलेको यनमा के भन्या छ भने हरेक स्थानीय सरकारले यौन तथा प्रजनन स्वास्थ्य सेवा दिनको लागि बजेटको विनियोजन हुनुपर्छ भन्या छ पहिला चाहिँ जेनरल रेस्पोन्सिभ बजेट भनेर यति पर्सेन्ट भन्ने थियो अहिले आएर कहाँनिर प्रब्लम पऱ्यो त भन्दाखेरि डक्टर साहब त्यस्तो किटान गरिदिएन पन्ध्र पर्सेन्ट बिस पर्सेन्ट भनेर त्यो किटान नगरिदिँदाखेरि उनान्चास करोड बजेटमा एक करोड छुटाउँदाखेरि पनि बजेट छुट्याए जस्तो भयो होइन बिस लाख छुट्याउँदा पनि बिस बिस लाख छुट्याएको छ यो तो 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 बजेट हेडमा महिलासँग सम्बन्धित बिस लाख भनेको त एउटा गाउँपालिकामा सुन्दा त थुप्रै हो तर टोटल बजेटको कति होला भन्दाखेरि जिरो पनि आउँदैन त्यही कारणले गर्दाखेरि जुन युएनले एउटा स्पेसिफिक के कुरा गरिदिएको छ भने बजेट विनियोजन पर्छ भने छ चा। अब चाहिँ केन्द्रबाट चाहिँ यति बजेट विनियोजन गर्नुपर्छ भनेर एउटा टोक दियो भने चाहिँ सजिलो हुन्छ घटी घटीबडीमा कम्प्रोमाइज भएन त्यो आवश्यकता अनुसारको अनुअनुसारको पर्सन्टेज टोक्दिनुपर्छ र सेवा प्रोभाइड गर्ने इभन कर्मचारीहरू डक्टरहरू नर्सेसहरूमा जुन हामीले पाँचवटा जिल्लामा सेक्सुअल एन्ड रिप्रोडक्ट हेल्थमा चाहिँ राइटमा कानुनी व्यवस्थामा तालिम सञ्चालन गर्दाखेरि धेरै डक्टरहरूलाई कानुनी व्यवस्थाको बारेमा थाहा छैन okay. जेनर फ्रेन्डली सर्भिस दिनुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छैन हेर्नु प्रजनन स्वास्थ्य भनेको खालि टेक्निकल कुरा होइन उहाँले भनिसक्नु भएको छ सामाजिक कुरा हो लैङ्गिक हिसाबले बुझ्नुपर्ने कुरा हो सोसल साइकोलोजिकल ट्रिटमेन्ट गर्नुपर्ने विषय पनि हो यो त्यही कारणले डक्टरहरू धेरैले थाहा छैन कानुनमा के के व्यवस्था छ हामीले कति सेवा दिनुपर्छ भन्ने कुरा त्यो उहाँहरूको कमजोरी होइन यस्ता खाले कुराहरू पुऱ्याउनु पर्छ हामीले रुकुममा गरेँ धनगढीदेखि लिएर सबै जिल्लामा गर्दा पाँचवटा जिल्लामा गर्दाखेरि त्यो कुराहरूमा ग्याप देखेँ र अर्को कुरा उहाँहरू आफै पनि भिक्टिम छ कि भन्ने मलाई कहिलेकाहीँ याद हुन्छ कसरी हुन्छ त भन्दाखेरि फेरिफेरिमा जिल्लामा बस्नुपर्छ सरकारी तलबको कुरा गर्दाखेरि सेवा सुविधाको कुरा गर्दाखेरि अभाइलेबल इक्विपमेन्टको गर्दाखेरि कुनै कुरा पोलिटिकली पोलिटिकलिटो करेक्ट हुनसक्छ सेवा सुविधाहरू उपलब्ध इक्विपमेन्टहरू छ चलाकहरूले प्रयोग गर्दैन काम गर्नु पर्ला भनेर होइन अनि बिचरा काम गर्न चाहने सर्भिस प्रोभाइडरहरूले काम गर्ने मौका छैन त्यहाँ सामानै छैन त्यस्ता कुराहरू पनि छ सेवा सुविधाहरू पनि पर्याप्त छैन यता यतातिर जानुपर्छ भने अर्को कुरा चाहिँ सेवा लिन आउने मान्छेहरूकोमा अघि नै हामी धेरै लामो कुरा गरेको जानकारीको कुरा जरुरी छ अधिकार क्लेम गर्न सक्ने ठाउँ पनि अहिले यसमा दिएको छ जिल्ला अदालत प्रहरीमा सरकारीवादी मुद्दा भएर चल्छ अब यस्तो खाले भयो भने होइन सरकारीवादी mm. मुद्दा भएर चल्छ भने उसको खर्च लाग्दैन र मलाई कुनै घटना घट्छ कर अथवा मेरो राइट इन्स्योर भएन भने छ महिनाभित्र जानु जानु पाउने मेरो अधिकार छ भन्ने कुराहरू पनि कानुनी राइट जुन क्लेम गर्न पाउने अधिकार छ नि त्यो पनि सुसूचित हुन चाहिँ जरुरी छ जुन यो कानुनले त्यही व्यवस्था गरेको छ ओके समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद